राज्यका सबै अङ्गलाई जिम्मेवार र जवाफदेही बनाउन संसद र समितिको भूमिका महत्त्वपूर्ण हुन्छ। तर तिनीहरू नै जवाफदेही नभए के गर्ने? यस्तै भयो आज संसदीय सुनवाई समितिमा। सरकारले तीन साता अघि नै भारतमा शङ्कर शर्मा, अमेरिकामा श्रीधर खत्री र बेलायतमा ज्ञानचन्द्र आचार्यलाई राजदूत सिफारिस गरे पनि आजका लागि बोलाइएको समितिको बैठक गणपूरक संख्या नै नपुगेर स्थगित भयो। कतिसम्म भने सत्ता नेतृत्वकर्ता दल नेपाली कङ्ग्रेसका एकजना सांसद पनि समितिमा उपस्थित भएनन्। सिंहदरबार स्थित संसद सचिवालय भवनमा राजदूत सुनवाईका लागि आइतबार बिहान 11 बजे समय तोकिएको थियो। संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्ण र संसद सचिवालयका कर्मचारी निर्धारित समयमै देखिए। करिब 12 बजेतिर एमालेका सुरेन्द्र पाण्डे, निरुदेवी पाल तथा माओवादी केन्द्रका अमृता थापा र देव गुरुङ देखिए। तर राजदूत सिफारिस गरेको सरकारको नेतृत्वकर्ता कङ्ग्रेसका तर्फबाट समितिमा रहेका तीनैजना जितेन्द्र नारायण देव, पुष्पा भुषाल र भीमसेन दास प्रधान उपस्थित भएनन्। झन्डै 2 घण्टाको प्रतीक्षा अर्थहीन बनेपछि सभापति कर्ण निराश हुँदै बाहिरिए। यो त प्रस्ताव सरकारी पार्टीको हो, यस्तोमा कोअपरेट गर्नुपर्ने सरकारी पार्टीको दायित्व हुन्छ, तर आज कोही पनि नेपाली काङ्ग्रेसका उपस्थित हुनु भएन। अब उहाँहरूको सबैको जिल्लातिर हुनुहुन्छ, जिल्ला अधिवेशन चलिराख्या। 15 सदस्यीय सुनवाई समिति हाल 12 जनामा सीमित छ। सुनवाईका लागि बहुमत अर्थात् कम्तीमा 7 जना चाहिन्छ। हुन त समिति सदस्यहरू नेकपा एकीकृत समाजवादीकी नन्दा सपाई, माओवादीका शिवकुमार मण्डल र पूर्णकुमारी सुवेदी, एमालेका सुमन राज प्याकुरेल पनि देखिएनन्। तर कङ्ग्रेसका कोही नजानुलाई दलीय अङ्कगणित र त्यसले पार्ने प्रभावसँग पनि जोडेर हेरिएको छ। अनुपस्थित सांसदले पार्टी अधिवेशन र अरू काममा व्यस्त भएको भनेका छन्। अब राजदूतको सुनवाई मङ्सिर 17 गतेलाई सरेको छ, जबकि परराष्ट्र मन्त्रालयले राजदूतको सुनवाईका लागि मन्त्री परिषदले गरेको सिफारिस समितिलाई पठाएको 23 दिन भइसकेको छ। 45 दिनभित्र सुनवाई गरिसक्नुपर्ने संवैधानिक प्रावधान छ। जुन सरकार आए पनि देशको राष्ट्रको हित, नागरिकको हित भन्दा पनि उहाँहरूको, नेताहरूको, मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको व्यक्तिगत, पार्टीको गुटगत अथवा पार्टीको हितलाई मात्र सर्वोपरि ठान्ने प्रचलन बस्यो। अघिल्ला नियुक्तिलाई हतारमा फिर्ता बोलाएर सरकारले भारत, अमेरिका र बेलायतमा छिटो आवश्यकता भन्दै राजदूत सिफारिस गरेको थियो। तर लामो समय खाली रहँदा नियुक्त गरिएका 3 राजदूतलाई पनि समयमै पठाउने मामिलामा सांसदहरू गैर जिम्मेवार बनेका छन्। छिमेकी चीन लगायत 20 देश अझै राजदूतविहीन छन्। राज्यका महत्त्वपूर्ण ठाउँमा योग्य व्यक्ति पठाउने प्रक्रिया संवेदनशील नहुँदा परिणाम के हुन्छ भन्ने त अहिले प्रधान न्यायाधीश प्रकरणबाट पनि देखिएको छ। त्यसैले राज्य संयन्त्रलाई जवाफदेही बनाउनु पर्ने भूमिकामा रहेका सांसदहरूको यस्तो हेलचेक्राईलाई सामान्य मान्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पोखरा सहकर्मी इन्द्र पौडेलका साथ दिपा दाहाल, काठमाडौँ।